कृषि, पर्यटन, जलस्रोत र संस्कृतिको धनी नेपाल शान्तिका दूत गौतम बुद्ध र सगरमाथाको देशको रूपमा विश्वमा परिचित छ। अथाह प्राकृतिक स्रोतको धनी नेपाल कृषि पर्यटनको विकास गरेर सम्पन्न बन्न सक्ने प्रशस्त सम्भावनाहरू रहेका छन्। देशको आर्थिक मेरुदण्डको रूपमा रहेको कृषिको व्यवसायीकरण, आधुनिकीकरण र यान्त्रिकरणका माध्यमबाट कुलग्रास्त उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ। यिनै सम्भावनाहरूको बीचमा स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक संस्थागत जनशक्तिबाट समग्र कृषि क्षेत्रको उत्पादन र उत्पादकता वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ आर्थिक वर्ष 2073-74 देखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना देशभर कार्यान्वयनमा रहेको छ। राष्ट्रिय प्राथमिकता प्राप्त विशिष्टीकृत बाली वस्तुहरूको छनौट गरी आत्मनिर्भर कृषिको विकास गर्ने गरी काम गरिरहेको परियोजनाले कर्णाली प्रदेश अन्तर्गत पर्ने सुर्खेत जिल्लामा आर्थिक वर्ष 2073-74 देखि अदुवा बेसारको जोन स्थापना गरी कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। आजको कार्यक्रममा हामी यसै विषयवस्तुलाई समेटेर तपाईहरुमाझ प्रस्तुत गर्ने प्रयास गरेका छौँ। नेपालको कर्णाली प्रदेश उच्च मूल्य कृषि वस्तु उत्पादनका लागि एक महत्त्वपूर्ण प्रदेशको रूपमा रहँदै आएको छ। महत्त्वपूर्ण जडीबुटीका अलावा भेडा च्याङ्ग्रा, स्याउ ओखर, तरकारी र तरकारी बिउ, मौरी, सुन्तला जात फलफुल, आलु, सिमी, धान र अदुवा बेसार जस्ता बाली वस्तु उत्पादनमा यो प्रदेश धनी छ। अर्गानिक उत्पादन र निर्यात योग्य औद्योगिक बालीका रूपमा यहाँका उत्पादनलाई राज्यले प्राथमिकतामा राखेर काम गरिरहेको छ। अदुवा बेसारका लागि प्रख्याति कमाउँदै आएको सुर्खेत जिल्लालाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र विकास कार्यक्रम अन्तर्गत अदुवा बेसार जोन सञ्चालन गरिरहेको छ। समशीतोष्ण हावापानी भएको सुर्खेत जिल्लामा 1530 हेक्टर जमिनमा अदुवा र 345 हेक्टर जग्गामा बेसार खेती गरिँदै आएको छ। अदुवा बेसारको उत्पादन वृद्धि र समूहमा उत्पादन गर्ने उद्देश्यले चक्लाबन्दी खेतीलाई पनि परियोजनाले अनुदान प्रदान गर्दै आइरहेको छ। आर्थिक वर्ष 77-78 मा हामीले यो गङ्गावाला कृषक समूह रामघाटमा 200 रोपनीमा 10 हेक्टरमा चाहिँ बेसारको चाहिँ चक्लाबन्दी कार्यक्रम चाहिँ यो समूहले चाहिँ गरेको छ र यसमा हामीले 10 लाख रुपैयाँ परियोजना कार्यान्वयन इकाइ सुर्खेतको छ भने बाँकी 12 लाख रुपैयाँ चाहिँ उहाँहरूको समूहको चाहिँ सो लगानी छ र टोटल गरेर 22 लाख बराबरको 22 लाखमा चाहिँ यो हाम्रो चक्लाबन्दी कार्यक्रम सुरु गरिरहेछौँ र यसमा चाहिँ आँपको बगैँचा मुनि चाहिँ यो चक्लाबन्दी जुन बाँझो थियो केही पनि हुने थिएन, त्यसमा चाहिँ आँपको त भयो, लिचीको पनि भयो। त्यसको साथसाथै यी देखिहाल्नुभयो यो राम्रो यति राम्रो चाहिँ बेसार पनि हुँदो रहेछ र बेसार चाहिँ सेल लभिङ प्लान्ट पनि भयो हुनाले बाहिर भन्दा यस्तैमा राम्रो पनि हुने र धेरैभन्दा धेरै उत्पादन लिन सक्ने भयो हुनाले किसानहरू पनि एकदमै खुसी छौँ र परियोजनाले चाहिँ राम्रो काम गर्यो भनेर चाहिँ हामीप्रति चाहिँ उहाँहरू पनि फेरि पनि अब यस्तो कार्यक्रमहरू गरिदिनु होला। हामीले चाहिँ हाम्रो समूहको तर्फबाट अथवा व्यक्तिगत किसानको तर्फबाट हामीले के सहयोग गर्नुपर्छ त्यो सहयोग गर्न चाहिँ हामी तत्पर छौँ भन्ने हिसाबले चाहिँ किसानहरूले पनि भन्नुभएको छ। घरयासी गुजाराको रूपमा मात्रै गरिँदै आएको बेसार खेती आम्दानीको स्रोत बन्न सक्छ भन्ने कुरा थाहा पाएपछि परियोजनाको चक्लाबन्दी खेती कार्यक्रम अन्तर्गत विभिन्न अनुदान पाएपछि भेरी गङ्गा रामघाटका कृषक आँपको बगैँचाभित्र बेसार खेती गर्न सुरु गरेका छन्। सिँचाइको थप व्यवस्था भइदिए बजारको समस्या नभएको र अझै क्षेत्र विस्तार गर्ने सोचमा छन् यहाँका किसान। बेसार खेती हामीले पहिला कम मात्रामा एउटा गुजरा केही खानलाई मात्रै गर्ने गरिराखेका थियौँ र यहाँ चाहिँ नै प्रधानमन्त्री कृषि आयोजनाबाट सरहरू चाहिँ नै आउँदा र हाम्रो गएर भेटघाट गर्दाखेरि अब हामीले वृहत रूपले र व्यावसायिकमूलक तरिकाले चाहिँ अलिकति आम्दानी होस् बढी भन्ने चाहिँ किसिमको एउटा हाम्रो छलफलमा निष्कर्ष निस्क्यो। अनि त्यसपछि हामीलाई चाहिँ नै त्यसो भए त हाम्रा आँप बगैँचा मुनि रहेका खाली रहेका जमिनलाई चाहिँ प्रयोग गरेर त्यहाँबाट पनि बेसारबाट राम्रो किसिमको चाहिँ आम्दानी हुन्छ भनेपछि हामीले चाहिँ नै गर्न तयार छौँ भन्ने त्यस किसिमको प्रेरणा उहाँले जगाइदिनु भयो। परियोजनाबाट बेसारको बिउ पाइया छ
अनि त्यसपछि चाहिँ नि केही मल पनि पाइएको छ र तालिमको व्यवस्था भएको छ र केही चाहिँ नि 50% जस्तै अब गोठको मल भयो, छापो, अनि त्यसपछि गएर चाहिँ नि त्यो उसमा खेती जमिनको तयारी गर्ने, जोत्ने, खन्ने, लगाउने हाम्रो परिश्रम लगाएर अनि त्यसपछि यसलाई खेती गर्ने सुरु गरिएको छ। यसको बजार हाम्रो यहाँ बिचमा एउटा कुसे मिनरल हर्बल भन्ने एउटा यहाँ रामघाट यही वडामा भेरीगङ्गा 11कै उसमा रहेको छ। उहाँसँग कुराकानी गर्दा ठिक छ, तपाईँहरूको उत्पादन भयो भने चाहिँ म लिइदिन्छु भन्ने कुरो राख्नु भएको भने ठिकै छ, हामीलाई बजारको लागि केही चिन्ता गरेन भन्ने सोच राखेका छौँ। यो ठाउँ भनेको सिँचाइविहीन भएर अलिकति उत्पादन हामीले भने जति पर्याप्त मात्रामा हुँदैन। त्यसले गर्दाखेरि उत्पादन लिनको लागि अलिकता सिँचाइ यो ठाउँमा सिँचाइ राम्रोसँग चाहिँ हुने किसिमले लिफ्ट गरेर अब अरू माथिको सतह सिँचाइ छैन ठाउँ र लिफ्ट गरेर नै यहाँ गराइदिने व्यवस्था गरिदिएको भए यहाँका किसानहरू यो कार्यक्रमबाट भन्दा अझ चाहिँ नै खुसी हुने, झन् बढी खुसी हुने त्यस्तो किसिमले चाहिँ नै हुने थियो भन्ने हाम्रो आशा छ। यस किसिमको राम्रो किसिमको बुटाहरू अहिले हेर्दाखेरि धेरै राम्रो छ र फल पनि राम्रो हुँदै गयो भने चाहिँ हामीले यसलाई निरन्तरता दिने र अरू बाँकी रहेका वरपरका त्यहाँ पनि धेरै जग्गाहरू छन् र त्यसलाई पनि विस्तार गर्ने हामीले सोच बनाएका छौँ। परियोजनाले बिउ प्रशोधन तथा सङ्कलन केन्द्रको लागि भवन निर्माणका लागि पनि सहयोग गरिरहेको छ। उत्पादित अदुवा बेसार सङ्कलन तथा बजारीकरणका लागि पनि यसले ठुलो सहयोग पुर्याएको छ। त्यसै गरी अदुवा बेसार प्रशोधन गरी विदेश निर्यात गर्न स्थापना भएको अर्गानिक माउन्टेन फ्लेभरको लागि पनि ट्रस्टको व्यवस्था गरिदिएको छ। र अहिले हाम्रो यो वर्ष 77-78 को कार्यक्रम बजेट कार्यान्वयन क्रममा चाहिँ हामीले बिउ भण्डारण गरेका कुराहरू, प्राथमिक प्रशोधन उद्योग स्थापना कुराहरू, प्रशोधन सामग्रीहरूका कुराहरू, त्यसपछि चक्लाबन्दी कार्यक्रम भनेर हामीले 5 वटा चाहिँ अदुवा बेसारको चक्लाबन्दी कार्यक्रम पनि सुर्खेत जिल्लाको विभिन्न पालिकामा सञ्चालन गरेको छ भने 2-3 वटा चाहिँ नर्सरी स्रोत केन्द्रका कुरोहरू छन्। विद्यार्थीहरूले कमाउ र सिकाउ अन्तर्गत चाहिँ हाम्रो प्राविधिक विद्यालयको साझेदारीमा पनि हामीले 2टा कार्यक्रमहरू सञ्चालन गरेको छौँ। अदुवाको प्रशोधन उद्योग स्थापना छ, जुन यो हाम्रो अर्ग्यानिक माउन्टेन फ्लेभर पहिलादेखि नै यहाँको यो जुन अर्ग्यानिक अदुवा बाहिर एक्सपोर्ट गर्नको लागि लाइसेन्स पनि लिएको र सबै सर्टिफिकेसनका प्रक्रियाहरू पनि सबै पुरा गरिसकेको हुनाले र सुर्खेत लगायत हाम्रो कालीकोटको, दैलेखको, यता सल्यान, रुकुमको अदुवा पनि यहाँ जम्मा गरेर र यहाँ बढी चाहिँ जर्मन यहाँको अदुवा निर्यात हुन्छ र हाम्रा किसानहरूलाई जुन आयात प्रतिस्थापन र निर्यात प्रबन्धन गर्नेमा र हाई भ्यालु कमोडिटीको रूपमा पनि अदुवा बेसारलाई लिइसकेको हुनाले यसको बजारीकरण र हामीले नेपालको सँगसँगै चाहिँ इन्टरनेसनलमा पनि नेपालको अथवा अर्ग्यानिक अदुवाको प्रचार गर्नको लागि यसले चाहिँ राम्रो काम गरेको छ र यही गर्नको लागि चाहिँ हामीले यस आर्थिक वर्षमा भण्डारणको लागि प्रशोधन गर्नको लागि चाहिँ हामीले 30-35 लाख रुपियाँ चाहिँ हाम्रो परियोजनाको तर्फबाट पनि सपोर्ट छ र त्यत्तिकै परिमाण चाहिँ हाम्रो यो अर्ग्यानिक माउन्टेन फ्लेभरले पनि सपोर्ट गरेको छ। कृषकको खेतबारीका आली काल्लामा चाहर्ने प्राविधिकले कृषकको वास्तविक मर्म थाहा पाएका हुन्छन्। रामघाटको यो फिल्ड हेर्ने कृषि प्राविधिकका यी कुरा पनि एकैछिन सुनौँ। यो वर्ष पनि हामीले ठुलो चक्लाबन्दीको लागि यो समयलाई समेटेर 200 रोपनीमा हामीले बेसार खेती सञ्चालन गरेका छौँ र यहाँको स्थानीय स्तरका हाम्रो जुन कृषकहरू हुनुहुन्छ उहाँले आफ्नो मेहनत लगनशीलताका साथ उत्पादन गरिराख्नु भएको छ आजसम्म। त्यसैमा र स्थानीय जातको बेसार मात्रै नभएर उहाँले बाहिरदेखि स्थानीय जातको नै बेसार मगाएर खरिद गरेर लगाइसक्नु भएको छ र फिल्म पनि अनुगमन हामीले बेला बेलामा गरिरहेका छौँ। जैविक विविधता र अपार प्राकृतिक स्रोतको खानी कर्णाली प्रदेशलाई कृषि प्रशोधन केन्द्रको रूपमा व्यावसायिक लगानीको थालनीले मसला बाली उत्पादनमा लाग्ने कृषकहरूका लागि अवसरको ढोका खोलिदिएको छ। दिगो सोच राखेर यो ठाउँमा करोडौँको लगानी गरी अदुवा बेसार प्रशोधन सहितको उद्योग सञ्चालन गरिरहेका एकजना उद्योगीसँग पनि केही कुराकानी गरेका थियौँ। निजानेको तर्फबाट सुरुमा चाहिँ यो हाई भ्यालु एग्रिकल्चर प्रोग्रामबाट हामीले चाहिँ ग्रान्ट सहयोग पाएर अनि यहाँको लोकल एकजना पार्टनर अनि अन्तर्राष्ट्रिय एकजना पार्टनर र हामी मिलेर चाहिँ यो उद्योगलाई सुरु गरेको हो। मूल्यवान चिज खोज्नलाई भनेको अलिकति भित्रै छिर्नुपर्छ नि। हाम्रो उखान पनि छ नि, जति वनभित्र छिर्यो त्यति राम्रो काठ भेट्छ भन्छ नि त।
जति दुर्गमतिर आयो त्यति अर्ग्यानिक चिजहरू भेट्छ फेरि। अनि अदुवाको सेक्टरमा यो कर्णाली भेग विशेष गरी रुकुम, सल्यान, सुर्खेत एउटा चाहिँ मेन पकेट क्षेत्र भएकोले पनि यहाँसम्म आउनको लागि चाहिँ हामीलाई उत्प्रेरित गरायो। अर्को चाहिँ के थियो भने अब कर्णाली आफैमा पनि एउटा धेरै ठुलो स्रोत भएको क्षेत्र हो र यसको भविष्य छ। अनि हामी यहाँ स्थापना गर्न सक्यौँ र स्थापित हुन सक्यौँ भने हामीले चाहिँ दिगो यो व्यापारको लागि चाहिँ काम गर्न सकिन्छ। र फेरि यहाँको किसानलाई हाम्रो पनि आवश्यकता छ भन्ने हाम्रो महसुस हो। किनभने हामी बाहिरको आएपछि मात्रै नयाँ आइडियाजहरू, नयाँ अब भनौँ न विकासको नयाँ आइडियाहरू चाहिँ गाउँसम्म पुग्न सक्छ। एकै ठाउँमा एउटै किसिमको वर्ग बस्दाखेरि खासै विकास हुँदैन। अब हामीलाई पनि चुनौती त होला यहाँ, तर अहिले त यो सबै एरियाहरू हाम्रो घर जस्तो भइसक्यो। किनभने यहाँ 60 जना यहाँकै स्थानीय महिलाले काम गर्छ, झन्डै झन्डै 800 जना किसान हामीसँग सिधै हेर फोन वार्तामा हामीसँग चाहिँ सम्पर्कमा छ। उनीहरूको आउँदाखेरि यो भेग चाहिँ हाम्रो लागि अब एउटा घरै जस्तो भइसक्यो। काठमाडौँ उपत्यकाको मान्छे कर्णाली प्रदेशमा आएर कृषिसँग रमाउँदै उद्योग सञ्चालन गर्नु उदाहरणीय कार्य हो। जहाँ कमायो त्यहीँ लगानी बढाउने सोच राखेर 9 रोपनी जग्गा खरिद गरी बाँकी 43 रोपनी जग्गा भाडामा लिएर दैनिक 22 जना र सिजनमा 60 जना कामदारलाई रोजगार दिन सफल सञ्चालक सदस्यसँग पनि केही कुराकानी गरेका थियौँ। मेरो श्रीमान चाहिँ यो हरेक गाउँमा गएर हरेक कुराहरू बाटो सिस्टममा काम गर्नुहुन्थ्यो। त्यहाँबाट धेरै बागलुङ जस्तो ठाउँको, बुङ्गादोवान जस्तो ठाउँको गाउँमा गएर बाटो सिस्टममा काम गर्नुहुन्थ्यो। बागलुङमा पेपर एन्ड पावर जस्तो प्रोजेक्टको कामहरू गर्नुहुन्थ्यो। त्यो सिलसिलामा उहाँले चाहिँ जुन अर्ग्यानिकको सोच राख्नुभयो, गाउँमा जति पनि उत्पादन भएको खानेकुराहरू जुन चाहिँ एकदम नेचुरल प्रडक्ट भएको छ, त्यो चिजलाई चाहिँ अब हामीले चाहिँ काठमाडौँवासीलाई पनि खुवाउनुपर्छ एउटा नयाँ तरिकाले। र त्यसलाई चाहिँ कसरी बजारीकरण गर्ने, पहिला सुरुमा लोकल मार्केटमा कसरी देखाउने। अर्ग्यानिकमा जाने कुरा त छँदैछ, अर्ग्यानिक गर्नलाई सर्टिफिकेसनदेखि लिएर डकुमेन्टेसनको कुरा हुन्छ, तर त्यो पार्टलाई छोडेर चाहिँ नेचुरल प्रडक्टलाई चाहिँ काठमाडौँवासीलाई कसरी खुवाउने भन्ने कुरालाई लिएर चाहिँ हामीले बजारीकरण गर्ने सिलसिलामा चाहिँ हामी त्यो सोच बढाएर अनि त्यसपछि हामी चाहिँ 2 जना चाहिँ सँगसँगै लागिरहेछौँ। पक्कामा भन्नु पर्दाखेरि चाहिँ म एकदमै कोर काठमाडौँको नेवार हो। विवाह अगाडि त म काठमाडौँको थानकोट भन्दै पनि क्रस गरेको थिएन। इन्टरनेसनल मार्केटलाई टार्गेट गर्नको लागि 2010 देखि चाहिँ हामी 2 जना नै इन्टरनेसनल मार्केट धेरै घुम्यौँ। इन्टरनेसनल मार्केट धेरै घुमिसकेपछि हामीले विशेष गरी धेरैवटा प्रडक्टलाई सिलेक्सन गर्ने भन्दा पनि होइन, हामी 4-5 वटा एकदमै ठेट प्रडक्टलाई मात्र हामी सिलेक्सन, अदुवा, बेसार, टिमुर, अलैँची होइन, अनि यस्तो चिजलाई मात्र हामी लिएर बजारीकरण गरौँ भन्ने सिलसिलामा हामीले अदुवा र बेसारको लागि चाहिँ एकदमै हाई भोल्युममा चाहिँ हाम्रो व्यापारीहरू फेला पर्यो। त्यो व्यापारीहरू आइसकेपछि चाहिँ हामीले अब यसलाई चाहिँ राम्ररी व्यवस्थापन गरेर एउटा फ्याक्ट्री बनाउनुपर्छ भन्ने सिलसिलामा हामी यो ठाउँमा आइपुग्यौँ। घुम्ने विशेष गरी हामीले युरोपमा एक्सपोर्ट गरिरहेछौँ। अनि यही सिलसिलामा एभ्री इयर कामदारहरू पनि हामीले त्यही अनुसारले बढाइरहेछौँ। जस्तो कि यहीँकै लोकल कामदारहरू छ, पहिला अब 15-20 जनाको सिलसिलामा हुनुहुन्थ्यो भने अहिले सिजनल हामीसँग 60 जना हुन्छ होइन, म्यान र वुमेनको 2 जना हुन्छ। तर हामीले चाहिँ बढी महिलालाई बढी प्राथमिकता दिएको छौँ। उहाँहरूले बढी इन्कम जेनेरेट गर्न सक्नुभयो भने उहाँहरूको घर चाहिँ राम्रो हुने हामीले देखिया छौँ। कृषिमा फलफुल बाली बाहेक अन्न र तरकारी खेती छोटो अवधिका हुन्छन्, तर कृषिमा गरेको लगानीको असर भने रहिरहन्छ। राम्रो काम गर्यो भने कृषकले याद गरिरहने अनुभव छ यी विज्ञको। बाली नाली जस्तै अदुवा बेसार भयो, यो 9 महिनासम्म चल्छ है। अर्को वर्ष पनि उनीहरू कृषकहरूलाई हामीले सपोर्ट गरिराख्यौँ। उनीहरूको चाहनालाई मर्न दिएनौँ भने यो अर्को 9 महिना अर्को वर्ष चल्छ। जस्तै फलफुल बिरुवामा अब अरू ठाउँ हाम्रो प्रधानमन्त्री आयोजनाले गरिरहेको छ, त्यहाँ त 50 वर्षसम्म रहन्छ। त्यो यो कसले दिएको भन्ने हुन्छ। अब यो खाद्यान्न बाली, मसला बालीहरूमा यो 10 वर्षपछि पनि फलानाले कुन जमानामा दिएको थियो, त्यो बेला यति उत्पादन भएको थियो, अब त घट्यो भनेर त्यो त्यसरी सम्झाउन सक्छन्। त्यो बेला हामीले बोर्ड देखाउन सक्ने अवस्था हुँदैन। र कृषकहरूलाई अब समूहमा आबद्ध गरेका कुराहरूलाई उनले पनि निरन्तरता दिनु पर्यो। खालि हाम्रो आयोजनाबाट मात्रै सपोर्ट गर्ने, उहाँहरूबाट फुल सपोर्ट आत्मैदेखि आएन भने यिनको हुँदैन कि दिगोपना हुँदैन। त्यसो भएर यसको आयोजनाको प्रिन्सिपल के छ भने 50% हामी दिन्छौँ, 50% तिमी देऊ।
भनेपछि उनको अपनत्वको भावना पनि जाग्ने हो। नत्र गभर्मेन्ट दिने भए त 100% दिइहाल्थ्यो नि, दिनलाई त केही समस्या थिएन। उनीहरूको अपनत्वको भावना जगाउनको लागि त्यो गरिएको छ र अब यसको असर त मान्छेले जहिलेसम्म फाइदा पाउँछ त्यो बेलासम्म असर हुन्छ। फाइदा कमाउँदै गयो भने केही भुल्दै जाला नि। तर यो प्रधानमन्त्री आयोजनाले दिएको जस्तै यस्ता स्ट्रक्चरहरू छन् हामीले बनाइदिएका छौँ। यो त अब 50 वर्षै रहला। त्यस्तै हाम्रो अब अहिले भर्खरै त्यहाँ हेऱ्यौँ सिडको गोदाम घर हामीले बनाइदिएका छौँ, यो प्रधानमन्त्री आयोजनाले दिएको भन्ने हुन्छ। त्यस्तै अब माछा पोखरीहरू बनाएका छौँ ठाउँ ठाउँमा, सिँचाइ कुलोहरू छन्। त्यस्ता वस्तुहरू स्थायी संरचनाहरूको बारेमा सम्झना त भइरहन्छ। कृषकहरूले किन सम्झना गर्नु, त्यहाँ हुन्छ त्यसो यो हुन्छ। र आयोजना अलिकति वृहत रूपमा अलिकति ठुलै क्षेत्र ओगटेर जाने भयो हुनाले यसको चाहिँ भविष्य कृषकहरूले भविष्यमा पनि यसलाई याद गरिरहन्छन् जस्तो मलाई लाग्छ। ग्रामीण क्षेत्रको विकासलाई सुरक्षित मान्ने समीर कृषकीय माझमा उद्योग खोल्दा कृषकमा विश्वास बढेको, स्वच्छ वातावरणमा रमाएर काठमाडौँदेखि सुर्खेत आएको सन्तुष्टि व्यक्त गर्छन्। अदुवा बेसारको खाने सुर्खेतमा उद्योग खोलेपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पक्की ट्रस्ट निर्माणको लागि समीरलाई सहयोग गरेको छ। 7 वर्षपछि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाले चाहिँ हामीलाई अहिले यो ट्रस्टहरू बनाउन हामीलाई अहिले चाहिँ आर्थिक सहयोग गरेको छ हैन। अब यो दोस्रो ठुलो सहयोग हो हाम्रो लागि। विगत 2 वर्षबाट चाहिँ हामीले बेसार अनि त्यसपछि टिमुर र अलैँची उत्पादन गर्न थालेका छौँ र यो वर्षबाट हामीले निबुवाको बोक्रा त्यसको पनि ट्रायल भएर 1200 केजी चाहिँ हामीले ट्रायल चाहिँ स्याम्पल चाहिँ यसपालि जाँदैछ। जहिले पनि ग्रामीण क्षेत्रको विकास नै सबभन्दा सुरक्षित विकास हो, चाहे त्यो खाद्य सम्पूर्णताको कुरा गरौँ चाहे आर्थिक उन्नतिको कुरा गरौँ। तर अहिलेको यो कोभिडले एउटा हामीले के देखायौँ भने हामीले जे काम गरिरहेछौँ हामीले सही गरेका रहेछौँ। किन हामीले पहिला भनेका थियौँ यस्तो कामहरू कहिले पनि यो बन्द हुँदैन, जति पनि समस्याहरू आउँछ या क्राइसिसहरू आउँछ यस्तो कामहरू चाहिँ अगाडि बढ्छ र अर्ग्यानिक कृषिको भविष्य एकदम उज्जवल छ। किनभने अर्ग्यानिकको माग चाहिँ झन्झन बढिरहेको छ, हामी भन्थ्यौँ त्यो कुरा र कोभिडले हामीलाई देखायो पनि। र यो कोभिडको यस्तो सिचुएसनमा पनि हाम्रो उद्योग चाहिँ बन्द गर्नुपर्ने स्थिति भएन, किन यहाँ काम गरि नै रह्यौँ, हामी सुरक्षित ठाउँमा छौँ। हामीले उद्योग गाउँमा बनायौँ किनभने वातावरणीय र पर्यावरणको हिसाबले पनि हामी चाहिँ अलिकति सुरक्षित ठाउँमा बस्नु पर्थ्यो। त्यस कारणले हामीले उद्योग गाउँमा राख्यौँ। गाउँमा यदि विश्वासका साथ उद्योग खोल्न सक्यो भने कामदार त्यत्तिकै भेट्छ र किसानलाई एउटा विश्वास हुन्छ कि यो गाउँमा भइसकेपछि यो हाम्रो हो भन्ने विश्वास बढ्छ। अब यही उद्योग मैले नेपालगञ्ज या वीरेन्द्रनगरमा राखेको भए किसानले विश्वास गर्ने वातावरण अलिक कम बन्थ्यो। अब सन्तुष्ट भएरै अब हामी काठमाडौँको घर छोडेरै यहाँ बसिरहेछौँ हामी होइन। पैसै कमाउनलाई मात्रै होइन, पैसा कमाउनु त अरू अपर्च्युनिटीहरू धेरै छ। यो एउटा चाहिँ मनको शान्ति पनि हो, किन धेरै काम गरियो। अर्ग्यानिकमा तपाईँले काम गर्दाखेरि एउटा आनन्द आउँछ। अर्ग्यानिक भनेको पैसा कमाउने माध्यम मात्रै होइन, एउटा चिन्तन हो। जब मान्छेको चिन्तन चाहिँ सही हुन्छ आनन्द त्यसै आउँछ। त्यसमाथि म मेरो श्रीमती होइन अब बच्चाहरू सबैजनाले यहाँ इन्जोय गर्छ भने त्योभन्दा आनन्द के छ र। अब लकडाउनको टाइममा काठमाडौँमा लकडाउन भन्ने बित्तिकै हामी तुरन्त भागेर यहाँ आयौँ होइन। अरू चाहिँ आफ्नो घर जान्छ, हामी यहाँ आएर बसेका छौँ भनेपछि सन्तुष्ट भएरै हो। भारत र चीनपछि अदुवा उत्पादनमा तेस्रो स्थानमा रहेको नेपालको प्रमुख निर्यातयोग्य बाली अदुवा बेसार हो। अन्तर्राष्ट्रिय बजारमा ठुलो माग भएको र दैनिक खपत हुने यस बालीको उत्पादन वृद्धि, बजारीकरण र प्रशोधनका लागि परियोजनाले थालनी गरेको प्रयास स्वागतयोग्य छ। अन्तर्बालीको रूपमा र भिरालो बारी खरबारीमा सजिलै लगाउन सकिने नगदे बालीको रूपमा यसलाई व्यावसायिक रूपमा उत्पादन गर्न सक्ने हो भने सुर्खेतवासी ग्रामीण कृषकको आर्थिक आम्दानीको प्रमुख स्रोत बन्न सक्ने देखिन्छ अदुवा बेसार। परियोजनाले थालेको यस प्रयासमा सुर्खेतवासी कृषक दाजुभाइ तथा दिदीबहिनीले सहकार्य गरी अगाडि बढ्न सकुन्, हाम्रो यही शुभकामना।